के तपाईलाई थाहा छ नेपालका यी रोचक तथ्य? पृथ्वीको नक्सामा दुई ठूला देशहरू चीन र भारतको बीचमा इटा आकारको एउटा सानो देश छ। आकारमा सानो त्यो देश हो हाम्रो नेपाल। आकारमा सानो भए पनि यस देशका अनेक रोचक विशेषता रहेका छन्। भौगोलिकदेखि सांस्कृतिकसम्म अनेक विविधतापूर्ण विशेषताले भरिएको देश हो नेपाल। नेपालका केही रोचक तथ्यबारे यहाँ उल्लेख गरिएको छ जुन तपाईलाई पनि रमाइलो लाग्ने अपेक्षा छ। विश्वका 8वटा अग्ला हिमालको सन्दर्भमा नेपालमा विश्वका 8000 मिटर भन्दा अग्ला 8वटा हिमाल पर्दछन्। यी मध्ये 8091 मिटर अग्लो अन्नपूर्णदेखि 8848 मिटर अग्लो विश्वकै छानो सगरमाथासम्म यही पर्छन्। यी हिमालहरू आरोहण गर्न र घुम्न हजारौं पर्यटक नेपाल आउने गरेका छन्। सबैभन्दा गहिरो खोज। नेपाल अग्ला हिमालको देश भनेर त विश्वमा चिनिएकै छ। गहिरो खोज पनि नेपालमै छ भन्दा आश्चर्य लाग्नु स्वाभाविक हो। नेपालमा कालीगण्डकीको खोज विश्वकै दोस्रो गहिरो खोज हो। यो खोज 4375 मिटरको छ र यो खोज अन्नपूर्ण र धौलागिरीको बीचमा कालीगण्डकी नदीले बनाएको खोज हो। भौगोलिक उचाइमा विविधता। नेपाल मात्र यस्तो देश हो जहाँ 59 मिटरदेखि 8848 मिटरसम्मको उचाइ रहेको छ। यसरी नै विश्वको सबैभन्दा उचाइमा रहेको तिलिचो ताल, जसको उचाइ समुद्री सतहबाट 4800 मिटरमा रहेको छ, त्यो पनि नेपालमै पर्छ। नेपाल बुद्धको जन्मभूमि। विश्वभर शान्तिको सन्देश दिने गौतम बुद्धको जन्म पनि नेपालमै भएको हो। नेपालको कपिलवस्तुमा बुद्धको जन्म भएको इतिहास छ। बुद्धको मार्गलाई बुद्ध धर्मका रूपमा विश्वभर अनुसरण गर्दै आइएको छ। कतिपय देशहरूमा त बुद्ध धर्म प्रधान देश पनि छन्। अति खतरनाक जनावर भएको देश नेपाल भौगोलिक सांस्कृतिक हिसाबले मात्र होइन, पर्यावरणीय हिसाबले पनि अनौठो मुलुक हो। यहाँ निकै खतरनाक मानिएका जीवजन्तु पनि पाइन्छन्। नेपालमा हिम चितुवा, एसियन गैंडा, बंगाल टाइगर, डल्फिन, विषालु मध्येका सर्प, गोमन सर्प, इन्डियन अजिङ्गर, खडियाल, गोही, कछुवा लगायतका जीवजन्तु रहेका छन् र एक सिङे गैंडा पनि नेपालमै रहेको छ। हिम मानव यति पाइने ठाउँ। नेपालमा हिम मानव यति पाइने गरेको उल्लेख छ। हिमाली भेगका मानिसहरू हिमालमा पाइने मानव यति भेटिएको बताउँछन्। उनीहरूका अनुसार हिमाली भेगमा हिउँमा ठुल्ठुला पाइतालाका छापहरू भेटिन्छन्। ती यतिका पाइतालाका छाप हुन्। कतिपयले यति देखेको दाबी गरे पनि यतिको तस्बिर लिन र विश्वस्त तुल्याउन भने सकेका छैनन्। तर अझै पनि नेपालको हिमाली भेगमा यति रहने गरेको धेरै पर्यटक र अनुसन्धानकर्ताहरूले बताउँदै आएका छन्। वीर गोर्खालीहरूको मुलुक। नेपाललाई वीर गोर्खालीहरूको मुलुक भनेर पनि चिनिन्छ। इतिहासमा विश्व विजेता बेलायतलाई नेपाली अर्थात् गोर्खाली सैनिकले परास्त गरेको उल्लेख छ। सोही कारण बेलायतले नेपालीहरूलाई आफ्नो सेनामा भर्ना गर्न थाल्यो र आज पनि नेपाली गोर्खालीहरू बेलायती र भारतीय सेनामा कार्यरत छन्। वीर मात्र नभएर इमानदार र वफादार भनेर चिनिएका नेपालीका बारेमा विश्व विजेता नेपोलियन बोनापार्टले भनेका थिए, मलाई संसारका कसैसँग डर लाग्दैन, तर गोर्खालीको नाम सुन्ने बित्तिकै मेरो मुटु काप्छ। यसरी नै गोर्खालीको पहिचान खुकुरी हो। खुकुरी नचाहेरै हाम्रा पुर्खाले अंग्रेजहरूलाई लखेटेको इतिहास स्वर्ण अक्षरले लेखिएको छ। नेपालको पात्रो। पश्चिममा ग्रेगोरियन क्यालेन्डर प्रयोग हुन्छ भने नेपालमा भिन्नै क्यालेन्डर प्रयोग हुन्छ, जसलाई नेपाली पात्रो भनिन्छ। यसमा चन्द्रमास र सूर्यमास दुवै हुन्छ। नेपाली पात्रो ग्रेगोरियन पात्रो भन्दा झण्डै 57 वर्ष र 8 महिना अगाडि छ। नेपालको पात्रोको अर्को विशेषता भनेको यहाँका विभिन्न जात समुदायका आफ्नै किसिमका पात्रोहरू छन्। अब खानपानको कुरा गरौँ। नेपालीहरूको खानपान प्राय एकै खालको पाइन्छ। नेपालीहरू दैनिक भोजनमा दाल भात तरकारी अचार मन पराउँछन्। सुन्दा अचम्म लाग्न सक्छ, तर नेपालको नक्सा र पोर्चुगलको नक्सा झण्डै उस्तै छ। हो साथीहरू, विश्वको मानचित्रमा नेपाल र युरोपेली मुलुक पोर्चुगलको नक्सा उस्तै देखिन्छ। चतुर्भुज आकारमा यी दुई देशको नक्सा मध्ये नेपालको नक्सालाई ठाडो पार्दा वा पोर्चुगलको नक्सालाई तेर्सो पार्दा उस्तै देखिन्छ। नेपाल
दर्जनौं विश्व सम्पदाको सूचीमा परेको क्षेत्र हो। नेपाल यस्तो देश हो जहाँ युनेस्कोको विश्व सम्पदा सूचीमा परेका दर्जनौं क्षेत्र र विषय छन्। यसरी नै काठमाडौँलाई जीवन्त सांस्कृतिक संग्रहालय पनि भनिन्छ। त्रिकोणात्मक झण्डा। नेपालको झण्डाको आकार विश्वका अन्य देशका झण्डाको आकार भन्दा फरक छ। नेपालको झण्डा त्रिकोणात्मक दुई भागबाट बनेको छ, जसमा चन्द्र र सूर्य अंकित छन्। अन्य देशका झण्डा चतुर्भुज आकारका छन्। नेपालको झण्डाको किनारामा गाढा नीलो रङ र त्रिकोण भागमा रातो रङ छ। स्वतन्त्र राष्ट्र नेपाल इतिहासमै कहिले उपनिवेश रहेन। स्वतन्त्र मुलुकका रूपमा नेपाल आजसम्म अस्तित्वमा छ। जीवित देवी कुमारी भएको देश। नेपालमा सांस्कृतिक, भाषिक, भौगोलिक, प्राकृतिक विविधता हुनु नेपालको खास विशेषता हो। नेपाल धर्मनिरपेक्ष मुलुक घोषित भए पनि यहाँ प्राय विभिन्न धर्ममा आस्था राख्नेहरूको बाहुल्य छ। नेपालका विशेष गरी काठमाडौँका नेवार समुदायमा कुमारीलाई पूजा गर्ने प्रचलन छ। कुमारी जीवित देवीका रूपमा पूजिन्छन्। अभिवादनमा नमस्ते। नेपालीहरू एकअर्कालाई भेट्दा आदर गर्नुपर्नेसँग भेट्दा वा देवालयहरूमा पुग्दा दुई हात जोडेर नमस्कार गर्ने गर्दछन्। अन्तस्करणबाटै अभिवादन गरिएको दर्शाउने नेपालीको यो तरिका विश्वमै भिन्न मानिन्छ। साथीहरूलाई आजको यो नेपाल सम्बन्धी केही रोचक तथ्यहरू र जानकारी कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला। साथसाथै यस्तै रोचक जानकारी र नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने आजै तल रहेको रातो सब्स्क्राइब बटनमा क्लिक गरिदिनु भएर मेरो युट्युब च्यानल प्रिन्स महर्जनलाई साथ दिनुहोला।